Hello and namaste. Hope you guys are fine. Hope on the sun says you. After a long time. Long time to give on. Stay like 1 week. 1 week by Shagati Malibai Garu Nazalago. Because of my hand. Oil all can Niko Babosa. आज चाहिँ को भन्न खेरि भनौँ अहिले नभनौँ पछि भनौँ ल अब कहाँ जाने के जाने भनेर अहिले अगाडि गएर भनौँ ल होइन यहाँ साथीलाई लिएँ अनि भनौँ ल है त लेडी बेस्ट फ्रेन्डलाई पिकअप गरेँ होइन उत्सव जस्तै हो मेरो पनि लेडी बेस्ट फ्रेन्ड बहुत तेज हो रह्यो है बहुत तेज हो रह्यो अब यहाँ एटीएम जान्छौँ एटिएमबाट पैसा निकालेर ब्याङ्क के अरे यहाँ आर्मी पेट्रोल पम्पमा पेट्रोल हाल्न जान्छौँ है त पेट्रोल एटिएम कहाँ छ एटिएम ओ एटिएम कहाँ छ भे लक्ष्मी ब्याङ्कको एटिएम उतै अगाडि होला है लगायत एटिएमबाट नि पैसा निकाल पैसो अब यहाँ आर्मी पेट्रोल पम्पमा पेट्रोल हालौँ छम पेट्रोल कति लाइन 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 ओके गाइज हामीले पेट्रोल सेट्रोल पनि हाल्यो होइन अब हामी लाग्दैछौँ आज चाहिँ जे होस् त्यस्तो विधि पनि घाम लागेको छैन त्यस्तो विधि पनि चर्के होइन यो भोइस चाहिँ मेरो माइक बिग्रेर के भएको मलाई थाहा भएन फेरि एडेप्टरै बिग्रिरहेको छ क्या त्यो माइक हाल्ने म्यानेज यत्तिकै गरेको छ बिच बिचमा कुनै क्लिपमा आएको छ कुनै क्लिपमा आएको छैन क्या सरी फर द्याट मेरो त्यस्तै प्रब्लमहरू आइरहेको छ क्या हरेकचोटि मतलब भनौँ न बिस्तारै आइरहेको हुन्छ आइएम सरी अब म्यानेज त गर्नु पऱ्यो होइन केही छैन अब हामी लाग्दैछौँ है भक्तपुरतिर लगाइज होइन हामी चाहिँ भक्तपुरतर्फ लाग्दैछौँ बाटोमा गइरहेछौँ आज मौसम चाहिँ चिल छ घाम पनि त्यस्तो बिल छैन अगाडि अगाडि हल्का कुनै पनि ठाउँमा लास्टै चर्को घाम छ कुनै कुनै ठाउँमा छैन त्यो रमाइलो गर्नुपर्छ हजुरहरूलाई भनेको छुइनँ मैले आज कहाँ जान लाग्छौँ के गर्न लाग्छौँ भनेर आज चाहिँ हामी होइन बेथान चोकतिर लाग्दैछौँ जस्ट यहाँबाट त्यस्तै 60 किलोमिटर जति छ 60 मास जहाँसम्म बाइक जान्छ त्यहाँसम्म छ बाटो कस्तो छ के छ मलाई केही थाहा छैन लगभग हामी हिँड्नुपर्छ होइन अब एकछिन म्युजिकमा इन्जोय गरिदिनु होला From this unlove, cause I'm a prisoner. I just want to look my way and never back to you. मलाई चाहिँ यहाँतिरको वेदर क्या मिठो लाग्छ कि कस्तो हरियाली छ होइन चारैतिर पाहाडै पाहाड छ होइन घाम पनि त्यस्तै होइन यस्तो रमाइलो लाग्छ नि मलाई यहाँतिरको वेदर यो चाहिँ साँगा जाने बाटो हो क्या सही लाग्छ मलाई यहाँको वेदर चाहिँ दामी होइन हेर्नु न आफै हेर्न सक्नुहुन्छ हिमाल पाहाड चारैतिर होइन अनि साइड साइडमा पनि हरियाली पनि छ भल लाग्छ हामी लाग्दैछौँ साँगा पनि पुग्न लाग्यौँ होइन मेरो यही बाटो यही रुटको बाटो कति हेर्नुहुन्छ होला है मेरो भ्लगमा धेरै यही रुटको आउँछ नि त अब हाम्रो टिमहरूसँग पनि म यही रुटको बाटो नै हिँड्दा हुन्छु अब कहीँ जाँदाखेरि पनि यही रुटकै बाटो हुन्छ होइन
हामी चाहिँ होइन ठ्याक्कै यो बनेपा आइपुग्यौँ। बनेपाबाट अलि अगाडि जाने अनि यतातिर जाने बाटो छ, त्यहाँ सिधै जाने। यहाँबाट पनौती, पनौतीबाट लगभग खै एक्ज्याक्ट त थाहा भएन, पनौतीबाट सिधै भन्नुभएको छ, मलाई नि एक्ज्याक्ट लोकेसन थाहा भएन। म्याप हेर्दै मान्छेहरूलाई सोध्दै गइरहेछौँ। बनेपा पुगेपछि अलि अगाडि गएपछि लेफ्ट साइडतिर जानु पर्ने रहेछ होइन, त्यहाँबाट अगाडि गइरहेछौँ। अनि हजुरहरू पनि आउनु सक्नुहुन्छ मस्तले, यहाँतिर त गाडी भेटिनु रहेछ। अब यहाँबाट पनौती बस पार्कसम्म जाने पनि गाडी त पाउने रहेछ, यु क्यान कम। कस्तो के एक्सपिरियन्स हुन्छ, कस्तो बाटो हुन्छ म हजुरहरूलाई भनिहाल्छु होइन। अब अगाडितिर लाग्दैछौँ। यहाँतिरको बाटो चाहिँ राम्रो रहेनछ होइन, पिच रहेनछ, यस्तै खाल्टिङ खाल्टुङ अफ रोडै रहेछ। त्यो बनेपाभित्र लगाइसकेपछि अलिकति पिच रोड छ होइन, लगभग 1 किलोमिटर पिच रोड होला, त्यसपछि त फुल अफ रोडै अफ रोड रहेछ। यु क्यान सी होइन, यहाँ पनि दामी सिन रहेछ मलाई मनपर्ने, तर अफ रोड चाहिँ वाइल्ड अफ रोड रहेछ होइन। जाँदैछौँ, अब अगाडि कहीँ रोकेर पनि खाना के अरे खास साझा खान्छौँ होला। भोक पनि लगाइसक्यो, बिहानदेखि हामीले केही खाएको पनि छैन, के हुन्छ होइन हेरौँ। बाटो चाहिँ वाइल्ड रहेछ, त्यस्तो मेहनतले बाइक धोएको केही काम लागेन, अघि हिलोमा सफहरू भयो यार। केही छैन, इन्जोय गर्दिन है, ह्याभ फन बाई वाचिङ माई भिडियो। अरू त के भन्न सक्छु र होइन, यु क्यान सी गाइज कस्तो बवाल भ्यू क्या, ओमा सही लाग्छ कि, गाउँ टाइपको क्या, कस्तो ठुलो चौरी होइन, वरिपरि हिमालले घेरेको, बिचमा बाटो। आई लभ द प्लेस होइन, आई लभ नेचर। बाटो चाहिँ त्यही हो होइन, कि सर अफ रोडै छ, अहिलेसम्म त अफ रोडै छ, हामीले पिच भेटेको छैनौँ, जाँदैछौँ। हामी चाहिँ होइन पनौती पनि कटिसक्यौँ, ठ्याक्कै पनौती बस पार्क कटेपछि हामी त्यहाँबाट सिधै जाँदैछ कि, सिधै गएपछि अनि हेर्नु कस्तो राम्रो ठाउँ आइपुग्यौँ। मलाई क्यामेरा ओपन गर्न मन लागिहाल्यो, हजुरहरूलाई पनि देखाउनु मन लाग्यो। बादल पनि त्यस्तै लागेको छ होइन, वरिपरि धानहरू रोप्नु भएको छ यहाँको मान्छेहरूले होइन, हिमालय हिमाल। मलाई त यहीँ बसौँ बसौँ मन लाग्यो है, तर के गर्नु, हामी अगाडि बढ्नुपर्छ, धेरै लामो बाटो छ, के कसो थाहा छैन होइन। तर बाटो चाहिँ अघिदेखि अफ रोड भेट्टाएको भेट्टै भेट्टाएको भेट्टै छ, चलाउँदा चलाउँदा हात गोलिसक्यो क्या मेरो। हजुरहरूले पनि नेचर हेर्दै रमाइलो लिइराख्नु भएको छ होला होइन, राम्रो छ, नेचर हेर्न सक्नुहुन्छ। यो क्यामरामा हेर्नुभन्दा नि रियल आइजले हेर्दा कस्तो डिफ्रेन्ट हुन्छ क्या। म त हजुरहरूलाई नि आउनु भन्छु, घुम्ने त हो नि, के छ होला होइन। यहाँतिर चाहिँ घरहरू कस्तो राम्रो क्या, हेर्नु न क्या राम्रो लाग्यो क्या मलाई चाहिँ। अब हामीलाई त यस्तो घर होइन यस्तो नेचर हेर्दाखेरि त दङ्गै लाग्छ नि। अब हामी काठमाडौँमा बस्ने मान्छे, हामी त अब गाडीको धुलो धुवा त्यही त हो नि हेर्न पाउने भने, अब यस्तो हेर्दा त दङ्गै हुन्छ नि त होइन र। जस बिच साइड साइडमा घर होइन, बिचमा बाटो रहेछ। यहाँ त हजुर यहाँ पुरानो बासिन्दाहरू बस्नु हुन्छ होला, जस मलाई त कस्तो गाउँतिर गएको जस्तो भाइब्स, मुस्ताङतिर जस्तो भाइब्स आइरहेको क्या होइन। अब यस्तै होला नि त होइन, गएको त छैनौँ, तर चाँडै म यो ब्लग मेरो युट्युब च्यानलमा पनि मुस्ताङको ब्लग आउँछ, स्टे ट्युन है। हजुरहरू आउँदै गरेपछि पोखरी हेर्न सक्नुहुन्छ होइन, पोखरीबाट माछतिर लाग्ने, हेर्नु कस्तो राम्रो, उता चाहिँ माछा पालन पनि गर्दा रहेछ पोखरीमा, राम्रो छ। जो यहाँबाट चाहिँ माछतिर लाग्ने, अब माछतिर जाइरहेछौँ, अब कुनै पसलतिर रोक्छौँ, चे खास साझा खान्छौँ होइन, खानासाना पनि खान्छौँ होला। अनि फेरि हामी बेथान चौकतिर लाग्छौँ है त। अब चाहिँ होइन जङ्गलको बाटो भेट्यो, जे होस् बाटो चाहिँ पुरै अफर छ है, पिच छ भने नसोचे हुन्छ है हजुर। बेथान चौक गाउँपालिका यहाँहरूको हार्दिक स्वागत गर्दछु, थ्याङ्क यू होइन। ल हामी चाहिँ बेथान चौक जिल्ला नै हुँदो जस्तो लाग्यो मलाई होइन, जिल्ला हामी भित्र इन्ट्री गऱ्यौँ, मासतिर गइरहेछौँ। बाटो चाहिँ अफ रोड छ होइन, साइडमा खोला, एज युजल खोला खोला तिरैतिर होइन त, होइन यस जोक गरेको हजुरहरूलाई रमाइलो होस् भनेर। बाटो चाहिँ हजुरहरूले नसोचे हुन्छ कि पिच छ भनेर क्या, बनेपा कटेपछि 1 किलोमिटर कट्ने बित्तिकै बाटो फुल अफ रोड छ होइन,
पिच त थप पनि छैन, जे होस् यहाँ गाउँ के अरे बेथान्चोक गाउँपालिका आइपुग्यौँ, वरिपरि मकैहरू रोप्नु भएको छ यहाँको मान्छेहरूले, बाटो चाहिँ वाइल्ड अफ रोड छ, त्यही हो अगाडि बढिरहेको छ, माथि अब जङ्गलको बाटो छ, अब हेरौँ के हुन्छ। हामी दुईजना मात्रै छौँ, ग्रुपमा आएको छैन, आँट्ने हो तर जाने, मेथानचोक त मजाले पुग्ने नै हो। ओके लगाइस, वाटर क्रसिङ आयो है, तर पानीको फ्लो चाहिँ अलि धेरै नै रहेछ भनौँ न, पानी मास्तिर पानी परेर होला। ओ टिफर पनि आयो, साइड लाग्नुपर्छ, छिटो जाउँ। ओ पानी त चिसो रहेछ यार, चिसो रहेछ पानी त। ओके जानुहोस् जानुहोस् टिफरजी। गाइस अर्को पनि वाटर क्रसिङ आयो है, यहाँतिर धेरै पानी वाटर क्रसिङ आउँदो रहेछ, अब जङ्गलतिर पानी हुन्छ, अब जस पानी चाहिँ कस्तो चिसो छ, ओ खाल्टो रहेछ, त्यहाँ त पानी चाहिँ कस्तो चिसो रहेछ क्या है। मेरो जुत्ताहरू पनि लुगाहरू पनि भिजिसक्यो। यहाँतिर चाहिँ टिफरहरू कति छ क्या, ढुङ्गा छ यार, के हो यो यहाँ समथिङ होला, के बलुवा सलुवाको त्यहाँ उता के गर्दैछ। हामी चाहिँ अगाडि बढ्दैछौँ, खै होटेलहरू पनि भेट्छ भनेको, एउटा भेटेको छैन यार, भोकले मर्न लागिसक्यो। अब हेरौँ अगाडितिर जान्छौँ, होटेल सोटेल भेटिन मस्त खाजा साजा खाइन्छ होला, अनि फेरि लागिन्छ। ल गाइस खाजा साजा पनि खाइयो, ठ्याक्कै यहाँ पिज रोड रहेछ रे, अनि यहाँ खाजा खाइयो। रेनकोट लगाएको, पानी नै रोकिरहेको ल है। हामीले चाहिँ खाजा साजा पनि खाइयौँ यहाँ होटेलमा, अनि हामी लाग्दैछौँ, बल्ल पिज रोड भेट्यो क्या, ठ्याक्कै पिज रोड पनि भेट्यो, अनि हामी रोक्यौँ। जोस यो अलि माथिसम्म छ अरे पिज रोड, त्यसपछि फेरि अफ रोडै छ अरे, यहाँतिर अब बिस्तारै जानला छ, पानी पनि पर अघि पर्ला जस्तो भएको थियो, फेरि निस्किन थालेको त पानी नै रोकेर मासतिर पानी पर्छ जस्तो लाग्यो, त्यही भएर हामी रेनकोट लगाएर हिँडेको। जोस अब यहाँ बल्ल अफ के अरे पिज रोड भेट्यो, त्यही भएर अलि रमाइलो भइरहेछ। अब यहाँ चाहिँ अलिकति कुदम होइन, अघिदेखि यस्तो गाह्रो भएको थियो नि त्यो अफ रोडमा, क्याटक्याट न कुटकुट क्याटक्याट न कुटुन, बल्ल अन रोड भेटायो। अब हामी अगाडि लागिरहेछौँ, यहाँतिर त फुल जङ्गली जङ्गलले छ होइन, बस्ती नै छैन प्राय, जति माथि गयो सिनहरू पनि बपाल बपाल देखिरहेछौँ होइन, पानी नै सिमसिम पर्न थालेछ, रेनकोट नखोलेको राम्रै गरेछ। जस यहाँतिर नि पहिरो जाँदो रहेछ यार, यहाँ अगाडि कत्रो ठुलो पहिरो गएको थियो है, एज यु क्यान सी हेर्नु नि, त्यहाँ यहाँ पहिरो नि पहिरो जाँदो रहेछ, यस्तोतिर धेरै बस्नुहुन्न, यहाँतिर अलिअलि हिलो छ, ठुलै पहिरो गएको रहेछ होइन, केही छैन बिस्तारै जाम, केही नहोस् राम्रोसँग गएको, राम्रोसँग गएको त्यसरी राम्रोसँग फर्केस, त्यही हो बल। खै पिज रोड त सिद्धिएको छैन, हेरौँ अब कतासम्म छ पिज रोड। हाम्रो बाटो अहिले सिधै गएको है, टेन्सन हुन्छ है, मुस्ताङ भन्छ है, कताबाट जाने हो, ऊ यहाँ तलबाट होला, यहाँबाट तलतिर झर्ने रहेछ, कस्तो मुस्ताङ जस्तो भाइब छाइरहेको है। हामी चाहिँ अघि बाटो बिर्सेर धेरै अगाडि गइसकेको थियो क्या है, अनि त्यहाँ एउटा मान्छेलाई सोधौँ जस्तो लागिरहेको थियो, अनि त्यो दाइलाई सोधेको त यो बाटो होइन, यो बाटो त जाँदैन, अलि अगाडिबाट मासतिर जाने हो भन्नुभयो, अनि मासतिर लागिरहेछौँ। यहाँ चाहिँ पुरै ढुङ्गै ढुङ्गा रहेछ क्या है, यहाँ त झन् बाइक अफ रोड त खत्तम रहेछ यार, अब हेरौँ के हुन्छ मासतिर कसो हुन्छ। एज यु क्यान सी रोड हेर्नु कस्तो खत्तम छ होइन, उकालै उकालो छ, पुरै अफ रोडका अफ रोड छ, अब हेरौँ है। ओहो ओहो बाइक पनि कस्तो नाचिरहेको छ, बाटो चाहिँ लास्ट चाकिसक्यो भन्दा हामी राइट जानु, मान्छेहरूको त यो यो बाटो त नआए नि, अन्त यस्तो खत्तम छ, यस्तो खत्तम छ नि, कुरै नगरौँ। ओहो यहाँबाट जानु लास गाह्रो भइरहने, बाइकै नतान्न
पसेको नि लाग्यो लाग्यो बेथान्चोक बेथान्चोकमा त भन्नुहुन्न यार कसम चारबाट पसिन आइसक्यो बाइकले नतानेर 10-15 मिनट रेस्ट लिएको अब त तान्छ होला एक्सट्रिम भन्दा नि एक्सट्रिम अफ रोड एक्सट्रिम यस्तो बाइक त कसम नल्याए हुन्छ ढुक्क भनेर ल हेर न अगाडि हामी त अगाडि आइसक्यौँ त्यही भएर अब त गिभ अप नगर्ने भनेर अगाडि बढिरहेको हो यहाँ पनि ओर्लिनु पर्छ यार म त नआउनु नै भन्छु यार बब्बाल कुहिरो लाग्यो गब्बाल एक घन्टा भन्दा हामी कति भइसक्यो खै पुगेको छैन भने 1 घन्टा भनेको 2 घन्टा हुन लागिसक्यो अब यहाँ एकछिन बाइक राख्छौँ बाइक सक्दैन यार माथि मरेन धान अब त बाइक नलिँदा नि बाइक यहाँ राख्ने एकछिन अगाडिसम्म जाने अब हेरौँ होइन के हुन्छ अनि फर्किने सकिँदैन यार वाइल खत्तम बाटो छ वाइल नट गुड यु क्यान सी द रोड यस्तो खत्तम छ नि अब बाइक एकछिन यहाँ राख्छौँ अनि बाइक गयो भने गयो अब गएन भने राख्छौँ बाइकलाई धेरै प्रेसर दिनुहुन्न ल गाइस हामीले चाहिँ यहाँ बाइक राख्यो है माथि त जाँदै जाँदैन वी गिभ अप एट अल झाम दुईजना त हो यतासम्म ल्यायो भने धेरै ठुलो कुरा हो क्या लगाइस है हामी चाहिँ तल बाइक राखेर हिँड्दैछौँ अब के गर्नु बाइक पनि तान्दैन यहाँ हेर्नु यु एज यु क्यान सी द सिन यस्तो धामी छ नि है यस्तो बवाल छ होइन तर के गर्नु लास्ट डे होइन बाइकले मरिगयो नि तानेन कति ट्राई गरे हो वाइल थाक्यो बाइकलाई धेरै प्रेसर पनि नदिउँ क्या हेर न कस्तो दामी सिन हेर मिठो सिन छ क्या है अब वी आर गोइङ यस हामी लाग्दैछौँ कता बस्नुहुन्छ यहाँ चाहिँ हामी बाजे जन्मेकै हो हजुर ओरिजिनल 3 वर्ष आउँछ त्यो 2 वर्ष होइन हजुर मलाई आएर दुई यता खोल त रहेछ 3 ए अनि गाई लिएर आएको पानी लिएर आएको अनि यसो जङ्गलतिर घाम लिएर जानु घुमिरहेको ए जङ्गलतिर हजुरको नाम मेरो रामप्रसाद नेपाल हो ए हजुर यहीँ बस्नुहुन्छ म यहीँ हो यहाँबाट लगभग 1 घन्टा 1 घन्टा चाहिँ अझ मेरो लाग्छ नि हो अलिकति राम्रो देखिने हो ल गाइस यहाँसम्म चाहिँ बाइक आउँथ्यो अरे हामीले तलै राखेँ अब यहाँबाट सिटी नै सिटी जाने हो हजुर हजुरले बाटो देखाइदिनु भयो हस् थ्याङ्क यू ल है बिचबिचमा चाहिँ यस्तो भरिङहरू बनाइरहेको रहेछ होइन तर ठाउँ ठाउँमा भनौँ न 15-20 वटा फेरि भरिङ छैन अनि यहाँ फेरि 15-20 वटा हो गाइस सी द नेचर क्या मिठो ल गाइस है अब आधा जस्तै लाग्यो किनभने ल अघि भर्खर यहाँ बादल देखाएको थिएँ अहिले त नदेख्दिरहने आएको जस्तो पनि लागिसक्यो होइन उज्यालो भइरह हिँड्दैछु नन स्टप हाफ एन आवर हिँड्ने हाफ एन आवर
हाफ एन आवर भरिङबाट नभए त ठिकै छ, अगाडि जाँदैछौँ हामी। त्यस रमाइलो भयो, आए जस्तो नि भाइब्स आइरह, आएन जस्तो नि भाइब्स लगाइरह। हे के हो के हो, ल्याङ लगाइसक्यो गाइस। ट्रेन 5 आवर्स हो, रिज टु थाउजन्ड हामी बस्छ पेतान चोक नारायण थान। यो कहाँ सिधो नै छ, मिठो हिँड्दा छौँ होइन, वेदर बबाल छ। You can see. Guys. बल्ल अलिअलि उज्यालो भएर है, हेर्नु वी आर इन सो बिगेस्ट हाइट भन्छन् नि के अरे, यो सबभन्दा हाइएस्ट एल्टिट्युड डाँडा यही हो गाइस। कति गहिरो छ, यही हो गाइस। हामी आइपुग्यो होइन, मासतिर छ बस्ने ठाउँ। बल्ल अलिकति उसुसुसु उडे गयो, यो एकछिन उड्यो हो, फेरि त्यस्तै हो। ल है, हामी फोटो सोटो पनि खिच्यो एन्ड वी आर ब्याक होइन। अब धेरै लामो छ नि त, बसेर कामै छैन, अझै तल पुग्न 1-1.5 घन्टा लाग्छ। यु क्यान सी है कस्तो दामी छ, कस्तो मजाले हुसुलाइरह उता। उफ, मेरो टपमा हेर्न सक्नुहुन्छ सन पनि बल्ल निस्किँदा छ होइन। अब जाँदाखेरिको त म भिडियो बनाउँदिनँ, किन आएको गएको भिडियो बनाएको बनाइ गरौँ होइन। अब वेयर फेरि भरिङतिर लाग्दैछ, अघि ज्याकेट खोलिदिएको त कस्तो चिसो भयो होइन, त्यस बवाल छ। स्ट्रगल गर्नुपर्छ, लास्ट ठाउँ माथि आएपछि होइन, दामी छ होइन, राम्रो लाग्यो मलाई होइन, पिसफुल चिसो होइन, दामी छ। अब त झर्दाखेरि त्यस्तो टाइम लाग्दैन, आएको जस्तो अब झर्छौँ। अब गएको भिडियो त म बनाउँदिनँ, मलाई लास्टै ल्याङ लगाइसक्यो, क्यामेरा बोक यो गर है। अब टक्क वेयर मुभिङ डाउन है, हजुरले पनि इन्जोय गरिदिनु भयो होला। आज एक्सट्रिम भन्दा नि एक्सट्रिम लेभलको अफ रोड भयो मेरो लागि चाहिँ होइन, मेरो ओपिनियन हजुरहरूलाई भनेको। अब त्यही त हो नि, अरू छुट्टै छुट्टै मान्छे छुट्टैको ओपिनियन हुन्छ, त्यही हो। अब परिङ झर्छौँ, बाइक बाटो पनि जान्छौँ, अनि खासाजा खान्छौँ, भोक पनि लगाइसक्यो, अनि विल बी ब्याक टु होम। ल, आजको भिडियो चाहिँ यतै इन गरिदिन्छु है। होप यु गाइज लाइक माई भिडियो, होप यु गाइज इन्जोय माई भिडियो होइन। इफ यु लाइक माई भिडियो प्लिज लाइक, सेयर एन्ड सब्सक्राइब टु एनआरएस ब्लग होइन। त्यही हो, अब मस्त गइन्छ। ओके देन, सी यु सुन, पिस, बाई बाई।